इज्केल 26 अध्याय टुरुसको विरुद्धमा अगमबानी। 11 वर्षको महिनाको पहिलो दिनमा परमप्रभुको यो वचन म कहाँ आयो। हे मानिसको छोरा, किनभने यरुसलमको बारेमा टुरुस सहरले यसो भन्यो, आहा, जाति जातिहरूका सामुन्ने मूल ढोका भत्केको छ, ढोकाहरू मेरो निम्ति उगारिएका छन्, त्यो ध्वंस भयो, अब मेरो उन्नति हुनेछ। यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, ए टुरुस सहर, म तेरो विरुद्धमा छु, समुद्रले छालहरू ल्याएझै म धेरै जातिहरूलाई तेरो विरुद्धमा ल्याउनेछु। उनीहरूले टुरोसका पर्खालहरू भत्काउनेछन् र त्यसका धरहराहरू ढालिदिनेछन्। म त्यसको ढुङ्गाहरू खुर्की खुर्कीकन त्यसलाई नाङ्गो पहरा जस्तै धुल्याइदिनेछु। त्यो समुद्रको बीचमा जालहरू फिजाउने ठाउँ हुनेछ, किनभने मैले भनेको छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, जाति जातिहरूका निम्ति लुटको माल त्यो हुनेछ, र देशका बस्तीहरूमा बस्ने मानिसहरू तरबारले मारिनेछन्। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्, किनभने परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म उत्तरबाट राजाहरूको राजा बेबिलोनको राजा नबुकदनेस्सरलाई घोडाहरू रथहरू घोडचढी र एउटा ठूलो सेना लिएर टुरुसको विरुद्धमा चढाई गर्न ल्याउनेछु। त्यसले देशका बस्ती बस्तीमा बस्ने मानिसहरूलाई तरबारले मार्नेछ। त्यसले तेरो विरुद्धमा घेरा मचान निर्माण गर्नेछ, तेरा पर्खालहरूमा आड लाग्ने किल्ला निर्माण गर्नेछ र तेरो विरुद्धमा ढालहरू उठाउनेछ। त्यसले पर्खाल भत्काउने मुढाहरूद्वारा तेरा पर्खालहरू भत्काउनेछ र त्यसका हात हतियारद्वारा तेरा धरहराहरू ढालिदिनेछ। त्यसका घोडाहरू यति धेरै हुनेछन् कि तिनीहरूले उडाएको धुलोले तँलाई ढाक्नेछ। कुनै एउटा सहरभित्र छिरिजानलाई मानिसहरूले पर्खाल भत्काउने जस्तै जब त्यो तेरो ढोकाहरूभित्र पस्छ, तब युद्धका घोडाहरू गाडाहरू र रथहरूको आवाजले तेरो सहरका पर्खालहरू हल्लिनेछन्। त्यसका घोडाका टापहरूले तेरा सबै सडकहरू कुल्ची मिल्ची पार्नेछन्। त्यसले तेरा मानिसहरूलाई तरबारले मार्नेछ र तेरा बलिया बलिया खाँबाहरू जमिनमा ढल्नेछन्। उनीहरूले तेरा धन सम्पत्तिहरू लुट्नेछन्, तेरा व्यापारका मालहरू लुटपिट गरी लैजानेछन्। उनीहरूले तेरा पर्खालहरू ढालिदिनेछन् र तेरा सुन्दर सुन्दर घरहरू भत्काइदिनेछन्। तेरा ढुङ्गा र काठपात कलङ्क समेत उनीहरूले समुद्रमा फ्याँकिदिनेछन्। म तेरो गोलमाले गीतको स्वर खतम गरिदिनेछु, तेरा बिँडाहरूको सङ्गीत फेरि कहिले सुनिने छैन। म तँलाई नाङ्गो पहरा तुल्याइदिनेछु र तँ जालहरू फिजाउने ठाउँ हुनेछस्, तँ फेरि कहिले निर्मित हुने छैनस्, किनभने म परमप्रभु नै यो भनेको हुँ, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ। परमप्रभु परमेश्वर टुरुस सहरलाई यसो भन्नुहुन्छ, घाइतेहरूले जब कष्टको स्वर निकाल्छन्, जब तेरो बीचमा मारकाट हुनेछ, तब तँ ढलेको स्वर सुनेर के समुद्र किनारका मुलुकहरू काँप्ने छैनन्? तब समुद्र किनारका मुलुकका सबै राजकुमारहरू आफ्नो सिंहासनबाट ओर्लेर आफ्नो पोसाक उतार्नेछन् र बुट्टा भरिएका वस्त्रहरू फुकाल्नेछन्। त्रासले तिनीहरू थरथराउनेछन्, तिनीहरू भुइँमा बस्नेछन् र छिनछिनमा काँप्दै रहनेछन् र तँलाई देखेर भयभीत हुनेछन्। तब तिनीहरूले तेरो विषयमा विलाप गर्नेछन् र तँलाई यसो भन्नेछन्, समुद्रका मानिसहरूले परिपूर्ण भए कि यी प्रसिद्ध सहर त कसरी लोभ भइस्, तँ र तेरा बासिन्दाहरू समुद्रमा शक्तिशाली थिए, त्यहाँ बस्ने सबैलाई तैँले थर्कमान तुल्याएकी थिइस्, अब तेरो पतनको दिनमा समुद्र किनारका
देशहरू काप्छन्। त ढलेर गएकी देखेर समुद्रका टापुहरू त्रासमा परेका छन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जब म तँलाई मानिसहरू नभएको सहरहरू जस्तै एउटा उजाडिएको सहर तुल्याउँछु र जब म गहिरो सागरलाई तँमाथि उर्लाउँछु र त्यसका ठुला ठुला छालहरूले तँलाई ढाक्छन्, तब म तँलाई मृत लोकमा जानेहरूसित ती तादीका मानिसहरू कहाँ तल खसालिदिनेछु। म तँलाई पृथ्वी मुनि प्राचीन भग्नावशेषमा जस्तै मृत लोकमा जानेहरूसित बस्न लाउनेछु र त फेरि कहिले जीवितहरूको देशमा फर्केर रहने छैनस्। म तेरो अन्त्य डरलाग्दो तुल्याउनेछु र म तँलाई निमिट्यान्न पार्नेछु। तेरो खोजी हुनेछ तर कसैले तँलाई भेटाउने छैन, परमप्रभु परमेश्वर भन्नुहुन्छ।